यो दृश्य हो गुहेश्वरी पशुपति हुँदै काठमाडौँमा बग्ने बागमती नदीको, जहाँ सङ्लो पानी बग्दैन। बागमती सभ्यतासँग जोडिएको यो नदी ढलमती बनिसकेको छ। सरकारले झन्डै 3 दशकदेखि बागमती सफा गर्न भनेर अरबौँका योजना ल्याए पनि ती सबै लगानी बालुवामा पानी भएका छन्। बागमती सफाइका लागि सहायक नदी सरसफाइ, ढलमुक्त र संरक्षणका लागि छुट्टै निकाय भए तापनि बढ्दो सहरीकरणले चुनौती दिएको छ। जुन बागमतीमा जुन अनियन्त्रित रूपमा जुन ढलहरू मिसाउने कामहरू जुन भइरहेको छ र नागरिकहरूले चाहिँ लुकी छिपी फोहोरहरू फाल्ने जुन कामहरू भइरहेको छ, त्यस कारणले गर्दा अलिकति एउटा भनौँ न जति एउटा रिजल्ट आउनुपर्ने त्यो किसिमले आउन सकिरहेको छैन। र पनि एउटा बागमती यसरी जुन बगिरहेको अवस्थाहरू छ, साँच्चैकै यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ जस्तो लाग्छ। बागमती सभ्यता एकीकृत विकास समितिले बागमती, विष्णुमती, रुद्रमती, धोबीखोला, हनुमन्ते, नखु, कर्मनासाल लगायतमा सडक, ढल र नदी तटबन्धको लक्ष्य लिएको थियो, तर यी कुनै पनि काम पुरा हुन सकेका छैनन्। अपेक्षाअनुसार बागमती सुधारको काम पनि हुन नसकेको सरकारवाला निकायको पनि स्वीकारोक्ति छ। बागमती नदीलाई सफा गर्नको लागि बागमतीमा मात्रै सफा गरेर नहुने रहेछ, योसँग बागमतीसँग मिसिन आउने अन्य साना ठुला सहायक तथा उपसहायक नदीहरू सफा भएन भने बागमती नदी सफा हुन सक्दैन। बागमती सुधारका लागि हालसम्म 78 किलोमिटर ढल, 41 किलोमिटर सडक र 76 किलोमिटर नदी तटबन्ध मात्र भएको छ। त्यसमा पनि 16 किलोमिटर सडक र ढल निर्माणको लक्ष्य अधुरै छ। सरकारी तथ्याङ्क अनुसार 2051 चैत 28 गतिदेखि हालसम्म 17,81,32,00,000 बागमती सफाई र शुद्धिकरणमा खर्च भइसकेको छ। नदी सफाइका लागि प्लान्ट, ड्यामहरू निर्माण सम्पन्न भएका छन्, तर बस्तीका ढल सिधै बागमती र यसका सहायक नदीहरूमा मिसिँदा नदी शुद्ध बनाउने अभियान उपलब्धिविहीन भएको छ। बर्खायाममा नदीमा पर्याप्त पानी हुने भएकाले फोहोर बगाएर लैजाने भए पनि बाँकी 9 महिना 17 अर्ब खर्च भएको बागमतीमा पानी नभएर ढल बगिरहेको हुन्छ।